तर यति तपाईले बयान गरिरहँदाखेरि नेपालको राजनीतिमा कालो दिन ल्याउने त प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर सर्वत्र विरोध भइरहेछ। यहाँ आगो बल्न थालिसकेको छ मुलुकमा। यस्तो अब तपाईले सर्वेक्षण गरेर हेर्दाखेरि हुन्छ आगो बाल्नेहरूको संख्या प्रतिशत तपाईको 770 को छ भने तपाईको प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा 5040 को संख्यामा छ। एउटा सामान्य सामाजिक सञ्जालमा मतलब यहाँ एचके एभेङ एग्रिकल्चर एन्ड रिसर्च प्रणालीको अध्यक्ष समेत हुनुहुन्छ। यसले चाहिँ के गर्छ? यसले चाहिँ अब मैले अघि नै भने यो जति पनि स्वरोजगार कृषि सहकारी संस्थाले गर्ने गतिविधि सँगसँगै जोडिएर अब फलको राजा पनि भन्दा रहेछन्। यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर भनौँ व्यवसाय र अब उपभोक्ताहरूमा पुर्याउने, त्यो सँगसँगै अब त्यसलाई चाहिँ प्रशोधन भण्डारण गरेर भोलि मुलुकमै अब हामी चाहिँ बाहिरदेखि धेरै अब महँगा रक्सीहरू ल्याउँछौँ, वाइनहरू ल्याउँछौँ होइन, जुसहरू ल्याउँछौँ। ती जुस वाइन अब रक्सी चाहिँ त्यसैबाट चाहिँ बनाउनु पर्छ। खास गरी यहाँलाई राजनीतिबाट वृत्तृष्णा जागो, यहाँलाई ऋण पर्यो होइन, विद्यार्थी राजनीतिमा हिँड्दाखेरि ऋण पर्यो, ऋण पर्दाखेरि जीवनै बिचल्ली भयो, वितृष्णा जागो। वितृष्णा नै त होइन, अब त्यसो चाहिँ नभनौँ, तर समस्या चाहिँ आइपर्यो। दर्शक महानुभावहरू, यहाँहरूलाई अभिवादन छ। म कार्यक्रम प्रस्तुता रणध्वज लोहार, औजार टिभीको यो विशेष कुराकानीमा। तपाईहरू हामीलाई औजार टिभी मार्फत प्रत्यक्ष रूपमा हेर्दै आइराख्नु भएको छ। हामी औजार टिभीमा समाजसँग जोडिएका त्यस्ता व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज भने हामी यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो धरानका युवा नेताको रूपमा परिचित हुनुहुन्थ्यो, तर पछिल्लो समय उहाँको परिचय फेरिँदैछ। खास गरी उहाँ अहिले पछिल्लो समय कृषि स्वरोजगार कार्यक्रमतर्फ उन्मुख हुनुहुन्छ। कुनै बेला अन्तर्राष्ट्रिय ब्युका केन्द्रीय सदस्य समेत रहनुभएका युवा विद्यार्थी नेता आजभोलि पहिला युवाहरू स्वरोजगार हुनुपर्छ भन्ने मान्यता बोकेर हिँडिराख्नु भएको छ। उहाँले भर्खरै मात्र स्वरोजगार कृषि सहकारी संस्था लिमिटेड 1 नम्बर प्रदेशको गठन गर्नुभएको छ। उहाँ प्रदेश नम्बर 1 को अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उहाँ एचके एभेङ एग्रिकल्चर एन्ड रिसर्च प्रणाली ताप्लेजुङका अध्यक्ष समेत हुनुहुन्छ। उहाँको नाम हो हर्कजङ एभेङ। आजको यो विशेष कुराकानीमा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम कुशल हुनुहुन्छ? मैले परिचय क्रममा यहाँको परिचय नै अहिले फेरिँदैछ भनेर चाहिँ अघि नै जानकारी गराइसकेको छु। तपाईँ विद्यार्थी युवा नेता, खास गरी अहिले युवा व्यवसाय भनेर आफूलाई परिचित गराउँदै हुनुहुन्छ। यो किन? बाध्यता? बाध्यता भन्दा पनि यो आवश्यकता हो मलाई जहाँसम्म लाग्छ। म लामो समयसम्म विद्यार्थी राजनीति गरिरहँदाखेरि नेताहरूले मेरो परिवारसँग अब जोडिएको कुराकानी कहिले पनि गर्नु भएन र मैले पनि त्यो महसुस गरिनँ। तर पछि विद्यार्थी राजनीतिबाट अवकाश लिँदै गर्दाखेरि र समाजमा फर्किँदै गर्दाखेरि जुन विद्यार्थी राजनीति गर्दाखेरि मलाई लागेको जति पनि त्यतिखेर खर्चहरू, ऋणहरू भनौँ न, अब यो लुकाउने कुरै भएन, त्यसलाई कसरी तिर्ने भन्ने विषयमा अलिकति समस्या आइपर्यो। त्यो चाहिँ तपाईँको कि त अब ठुल्ठुलो राज्यको ओहदामा पुगेर भ्रष्टाचार गर्नु पर्यो, कि त तपाईँको 2 नम्बरी काम गर्नु पर्यो। त्योभन्दा अब सरल र राम्रो उपाय चाहिँ मैले देखेको युवाहरूलाई व्यवसायमा जोड्ने, राजनीति पनि गर्ने र त्योभन्दा प्राथमिकतामा चाहिँ आफ्नो व्यवसायलाई जोडियो भने अब आत्मनिर्भर र स्वावलम्ब बन्दै राजनीतिलाई पनि अब अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरा मैले पछिल्लो समयमा महसुस गरेँ। मतलब राजनीतिमा अब पैसा आवश्यकता पर्यो, जीवन चलाउन पैसा आवश्यकता पर्यो, राजनीतिले चाहिँ जीवन चलाउन सकिँदो रहेनछ भन्ने तपाईँको बुझाइ भयो पछिल्लो समय? राजनीति भनेको समाजसेवा हो र त्यो व्यवसाय होइन। त्यसको लागि चाहिँ राजनीति गर्नको लागि व्यवसाय अनिवार्य हो। त्यसको लागि हामी अब समाजसेवा यसो भन्दा हुन्छ हर्कजी, खास गरी यहाँलाई राजनीतिबाट वृत्तृष्णा जागो, यहाँलाई ऋण पर्यो होइन,
विद्यार्थी राजनीतिमा हिँड्दाखेरि ऋण पर्यो, ऋण पर्दाखेरि जीवनै बिचल्ली भयो, वितृष्णा जागो। वितृष्णा नै त होइन, अब त्यसो चाहिँ नभनौँ, तर समस्या चाहिँ आइपर्यो जुन मसँग सँगै हिँड्ने साथीहरूले पनि त्यही अब समस्या बेहोरेको मैले देखिरहेँ। त्यस पछाडि चाहिँ अब अहिले मैले भन्ने गरेको छु पछिल्ला समयका युवा विद्यार्थी साथीहरूलाई, तपाईँहरू अब राजनीति सँगसँगै व्यवसायमा जोडिनुहोस्। त्यो सानोतिनो जेसुकै होस्, व्यवसायसँग जोडियो भने आत्मनिर्भर बन्न पनि सकियो। भोलि अब यसले कहाँबाट कसरी अब पैसा कमायो भन्ने पनि प्रश्न उठेन र समाजमा पनि त्यसरी अब निष्कलङ्क रूपमा अगाडि बढ्न सकिन्छ भनेर म बारम्बार अब अहिले चाहिँ सल्लाह दिइरहेको छु। पहिलो प्राथमिकता युवा विद्यार्थी के हो त, राजनीति कि व्यवसाय? पहिलो विद्यार्थीको हकमा चाहिँ तपाईँको युवा विद्यार्थीको हकमा पढाइ हो, अध्ययन हो, त्यस पछाडि व्यवसाय हो, अनि मात्रै राजनीति हो। भनेपछि पहिला आर्थिक रूपमा सबल हुनु पर्यो राजनीति गर्दाखेरि। सबल हुनु पर्यो। त्योभन्दा पहिले चाहिँ अब त्यो सम्बन्धी अब आफूले कुन विषयमा अब व्यवसाय गर्ने हो कि भोलि अब आफ्नो भविष्य कुन हिसाबले चाहिँ रूपान्तरण गर्दै जाने भन्ने विषयमा चाहिँ आफूले विद्यार्थी जीवन त्यसै अभावको जीवन हुन्छ, आर्थिक सङ्कटको जीवन हुन्छ। व्यवसाय सञ्चालन गर्न त पुँजी चाहियो, कहाँबाट ल्याउने होला? अनि यस्तो पुँजीको हकमा त हिजो अब अलिकति समस्या थियो, त्यो युवा विद्यार्थीको हकमा राज्यले पनि त्यस्तो विधि विनियमहरू बनाएको थिएन। अहिलेको हकमा चाहिँ तपाईँको म तपाईँलाई अलिकति व्याकरण भन्न पनि चाहन्छु। म राष्ट्रिय युवा परिषदको हिजो 4 वर्षसम्म सुनसरीको अध्यक्ष भएर पनि काम गरेँ। त्यतिखेर हामीले चाहिँ के गर्यौँ भने युवाहरूलाई अनुदान होइन, यो राष्ट्रिय युवा परिषदको विषयमा म केही समयमा आउने चाहिँ मेरो प्रश्न कहाँनिर हो भने विद्यार्थीले पढ्नु पर्यो, आर्थिक अभावै हुन्छ, अब राजनीति पनि गर्नु पर्यो, झनै अभाव हुन्छ, अब व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर चाहिँ यहाँले भन्नुभएको छ। तर स्रोत कहाँबाट जुटाउने, आर्थिक कसरी जुटाउने भन्ने प्रश्न हो। त्यही त आर्थिक जुटाउने कुरामै यो युवा परिषदको कुरा जोडिन्छ तपाईँको। अहिले अब हिजो थिएन, जुन हिजो राज्यले पनि त्यो व्यवस्थापन गरेको थियो। अब अहिले त यो त विघटन भइसकेको छ, यो त तपाईँहरूको समयावधि सकिसकेको छ। विघटन भएको छैन, जिल्लाको हकमा अब हिजो युवा समितिको रूपमा रहेको थियो भने अब अहिले समन्वय एकाइको रूपमा अब त्यसलाई व्यवस्थित गरिँदैछ र राष्ट्रिय युवा परिषदले कार्यक्रम सञ्चालन गरिरहेको छ र प्रदेश युवा राष्ट्रिय युवा परिषद अन्तर्गत प्रदेश युवा परिषद गठन हुँदैछ। त्यसको मार्फतमा तल्लो तहमा स्थानीय तहमा गएर तपाईँको अहिले नाम परिवर्तन भएर आउँदैछ। नाम होइन, युवा स्थानीय तहमा पालिका युवा परिषद गठन हुँदैछ र सबै वडाहरूमा चाहिँ वडा युवा क्लबहरू गठन हुँदैछ। भनेपछि पहिला चाहिँ जिल्ला मात्रै थियो, यहाँको कार्यकालमा जिल्लामा केन्द्रित थियो, अब अहिले चाहिँ स्थानीय त्यसपछि वडासम्म आउँछ, जबकि युवाहरूलाई टोलसम्म जान्छ, युवाहरूलाई सजिलो हुन्छ। सजिलो हुन्छ र उनीहरूलाई अब उद्यमशीलतामा चाहिँ तपाईँको व्यवसाय छनौट गरेर उनीहरूलाई सिप तालिम दिएर कतिसम्म उहाँहरूले आर्थिक सपोर्ट पाउनुहुन्छ, के गर्न सक्नुहुन्छ? आर्थिक सपोर्ट भनेको भर्खर राष्ट्रिय योजना आयोगले अहिले पारित गरेर उद्योग मन्त्रालय मार्फत युवाहरूलाई, तर एउटा युवाले पाउने होइन, तपाईँको कम्पनी युवाहरू सामूहिक रूपमा अब गठन भएको हुनु पर्यो। उहाँहरूले 10 लाखदेखि 1 करोडसम्म तपाईँको 2% ब्याजमा चाहिँ कर्जा दिने गरेको भर्खर 2 दिन सूचना भएको छ, सूचना जारी गरेको। त्यसको आधारमा अब युवाहरू व्यावसायिक बन्न सक्छन्। भनेपछि यो कार्यक्रम टोलसम्म आइपुग्छ र त्यसैको सेरोफेरोमा रहेर त्यसको प्रचार पनि, त्यसमा अब युवाहरूलाई अलिकति अवसर दिने गरी मैले चाहिँ स्वरोजगार कृषि सहकारी संस्था लिमिटेड प्रदेश नम्बर 1 गठन मेरो नेतृत्वमा भएको छ। मतलब युवा परिषद मार्फत टोलसम्म जाने जुन युवा परिषद छ नि, त्यसबाट चाहिँ स्वरोजगार हुने युवाहरूले व्यवसाय सञ्चालन गर्न चाहनु भने बिना दितो ऋण पाइन्छ, कर्जा पाइन्छ, तर सामूहिक हुनु पर्यो, एकल चाहिँ भएन। अब अहिले यहाँले जोड्दै हुनुहुन्थ्यो स्वरोजगार कृषि सहकारी संस्था लिमिटेडको विषयमा 1 नम्बर प्रदेशमा भर्खर मात्रै गठन गर्नुभएको छ 2077 साल कार्तिक 27 गते, त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ। यसले के गर्छ? अब यसले तपाईँको प्रदेशभरि जति पनि तपाईँको युवाहरू बेरोजगार भएर बसेका छन् ती युवाहरूलाई
सेयर खरिद गर्न लाएर यता सदस्यता प्रदान गरेर तपाईँको जोड्दै अब शाखाहरू खोल्दै पहिलो कुरो त तपाईँको हामी यो मुलुक नै कृषि प्रधान देश भएको हुनाले 80% झन्डै अब कृषकहरूले नै धानेको मुलुक भएको हुनाले सबै युवाहरूलाई चाहिँ परम्परागत होइन आधुनिक कृषि मार्फत चाहिँ तपाईँको उत्पादनमा जोड दिने, उत्पादन पछाडि तपाईँको उपभोक्तासम्म सिधा पुर्याउने, त्यो बिचमा अब अहिले के भने त्यो बिचौलिया भन्छ नि अब त्यो शब्दमा तिनीहरूलाई चाहिँ अब अवसर नदिइकन चाहिँ उपभोक्ता पनि हामी र उत्पादक पनि हामी भन्ने हिसाबले अब सबै खाले कृषि सम्बन्धी सबै खाले उत्पादन पनि आफै गर्ने र उपभोक्ता पनि आफै हुने गरेको यो अब लक्ष्य र उद्देश्य हो। यो प्रदेश 1 का युवाहरूलाई समेट्छ यो कृषि सहकारी मार्फत। कहिलेदेखि तपाईँहरूले चाहिँ युवा लक्षित कार्यक्रम गर्नुहुन्छ स्वरोजगार कृषि सहकारी संस्था मार्फत? भर्खरै अब दर्ता भएको 2 महिना करिब अब हुन लागेको अवस्था छ र यो बिचमा चाहिँ हामीले हिजो दरखास्त समितिले एउटा यो स्वरोजगार कृषि सहकारी संस्था हामीले दर्ता गऱ्यौँ। त्यस पछाडि प्रथम साधारण सभा भर्खरै मङ्सिर 27 गते सम्पन्न भयो। त्यसले मेरो टिममा अब यो सञ्चालक समिति गठन गरेको छ। त्यसले अहिले कार्यालयहरू व्यवस्थापन गरिँदैछ र अब जग्गाहरू लिजमा लिएर अब अन्य व्यक्तिको जग्गा या अब सरकारी जग्गा र अब त्यसमा पछि आफ्नै बनाउने गरेको जग्गा लिजमा लिएर हामीले कार्यक्रम यही महिनाभित्र हामी धेरै कामहरू सुरु गर्छौँ निर्माण सम्बन्धी र अहिलेको सिजन अनुसार के हामीले व्यवसाय सञ्चालन गर्दाखेरि उपयुक्त हुन्छ त्यसलाई चाहिँ त्यो सम्बन्धी जानकार राख्ने पक्षसँग चाहिँ हामी सल्लाह गरेर अहिले अब व्यवसायलाई सुरु गर्छौँ र आम रूपमा तपाईँको यसमा उत्पादन सङ्कलन भण्डारण प्याकेजिङ ब्रान्डिङदेखि लिएर सबै कामहरू हामी गर्छौँ। दर्शक महानुभावहरू हामी यति बेला औजार टिभीको यो विशेष कुराकानीमा छौँ र विशेष कुराकानी गर्दैछौँ युवा व्यवसाय पछिल्लो समय परिचय फेरिएका युवा व्यवसायी हर्कजङ एबेङसँग रहेर कुराकानी गरिरहेका छौँ। यहाँले भन्नुभयो खास गरी यो कृषि सहकारी मार्फत 1 नम्बर प्रदेशका युवाहरूलाई स्वरोजगार बनाउँछौँ भन्नुभयो। तपाईँले आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ? आर्थिक व्यवस्थापन अहिले चाहिँ सेयर सदस्यहरूबाटै हो। यो अब जुन सङ्कलित पुँजीबाट हामी स्टार्टिङ फेज गर्छौँ। त्यस पछाडि तपाईँको प्रदेश भनौँ सरकार राष्ट्रिय सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले कृषि सम्बन्धी ल्याएको कार्यक्रमलाई हामीले त्यसलाई सम्झौता गरेर एउटा आर्थिक समुन्नतिको रूपमा हामी अगाडि बढाउँछौँ। त्यो कार्यक्रम भनेको अलिकति अब कृषिमै सरकारको फोकस भएको हुनाले सबै खाले कृषि सम्बन्धी कार्यक्रम चाहिँ हामी लिन्छौँ र अब हामीले राम्रो काम गर्दै गयौँ भने भोलि अब नेपाल सरकारले भयो अन्य सङ्घ संस्थाले पनि अब सहयोग गर्छन्। त्यो हिसाबले हामीले एक खालको लक्ष्य बोकेर आर्थिक व्यवस्थापनलाई व्यवस्था गर्ने गरी हामीले योजना बनाएका छौँ। अहिले चाहिँ अब तपाईँ भन्नुहुन्छ भने सेयर रकम एकातिर हामी सङ्कलित सेयर रकम हामी कार्यक्रममा खर्च गर्छौँ। अन्य व्यवस्थापनको खर्च चाहिँ अब हामी सेयर न्यूनतम कति छ? न्यूनतम 50 किता खरिद गर्नुपर्छ भनेर हामीले व्यवस्थापन गरेका छौँ। यो यति नै भन्ने अब भनौँ सहकारी नियममा त छैन, तर आन्तरिक रूपमा हामीले 50 किताको 5,000 रुपैयाँ अनि सेवा शुल्क थोरै लिएर त्यो सेवा शुल्क मार्फतै कर्मचारी र अहिले कार्यालयको व्यवस्थापन गरिरहेका छौँ। खास गरी यहाँको पृष्ठभूमि राजनीतिक पृष्ठभूमि त्यसपछि तपाईँ राष्ट्रिय युवा परिषद जिल्ला युवा समितिको अध्यक्ष समेतको अनुभव बटुलिसक्नु भएको छ। अहिलेको परिवेशलाई हेर्दाखेरि राजनीतिक दलले चाहिँ युवाहरूलाई एउटा माध्यम मात्रै बनाए, जबकि चुनावको बेला मात्रै युवाहरूलाई परिचालन भयो, त्यसपछि व्यवस्था भयो, जसले गर्दाखेरि युवाहरूमा राजनीतिक प्रति वितृष्णा जागेको छ भन्ने गुनासोहरू छ। तपाईँ के भन्नुहुन्छ? अब यसमा मैले अघि नै पनि जोडेँ अलिकति। हिजो पार्टीका नेताहरूले युवाहरूलाई
सैद्धान्तिक पक्षलाई मात्रै अलिकति जोड दिए र त्यस पछाडि अब पछाडि लगाएर हिँडाए। तर उसको व्यवहार परिवार चाहिँ कसरी सञ्चालन भइरहेको छ भन्ने कुरा चाहिँ मध्यनजर गरेन। र धेरै अब आन्दोलनहरू भए, अब हिजो थुप्रै खालका व्यवस्थाहरूलाई हामीले अन्त्य गऱ्यौँ, तर युवाहरूको जीवनमा चाहिँ त्यो परिवर्तन हुन सके। र अर्कोतिर अलिकति हाम्रो शिक्षा क्षेत्र पनि व्यावसायिक र गुणस्तरीय नभएको कारणले यति भनिदिनु त हर्कजङ एबेङजी, खास गरी युवाहरू राजनीतिप्रति वितृष्णा जाग्दैछ पछिल्लो समय। राजनीतिक दलका नेतृत्वको कारण युवाहरूलाई सपोर्ट भएन। अब युवाहरूले राजनीति पार्टीमा रहेर कसरी चाहिँ त्यो खालको चाहिँ स्तर वृद्धि गर्ने? यो सवालमा चाहिँ स्पष्ट म चाहिँ के भन्छु भने, त्यही त अघि मैले जोड्न खोजेको कुरा यही हो। हिजो जुन व्यवस्था थियो त्यसलाई चाहिँ हामीले बुझेनौँ र त्यतै लाग्यौँ, र पछिल्लो समयमा राज्यको मुलुकमा परिवर्तन आए पनि हामी आफ्नो अब परिवार व्यवस्थापन गर्नको लागि किन राजनीतिमा लाग्ने त? होइन, राजनीति भनेको त समाज परिवर्तन गर्नको लागि लाग्ने हो। समाज परिवर्तन भएको छैन भने समाज परिवर्तन हो। यही कुरामा चाहिँ म आउन खोज्छु। तपाईँको हिजो त्यो व्यवस्था थिएन, तर आज चाहिँ राज्यले पनि व्यवस्था गरेको छ, र जुन राज्यले व्यवस्था गरेको कुरा चाहिँ हामीले बुझाउन सक्नु पर्यो क्या। पहिलो कुरो त अब युवाले बुझ्नु चाहनु पर्यो। अब युवा चाहँदैन, पछि लागु भएर तपाईँको अब लाग्यो भने त यो सम्भावनै छैन। खोइ त परिवर्तन कसरी हेर्ने? अहिलेको नेकपाको राजनीति हेर्दाखेरि त्यही भएर तपाईँको गन्जागोल छ। गन्जागोल सँगसँगै अब त्यो त्यता एउटा पाटो हो, तर यता आफ्नो भनौँ परिवार र आफ्नो जीवनको व्यवस्थापन चाहिँ कसरी गर्ने हो भने, जस्तो सुकै भए पनि एउटा सानो व्यवसाय छनौट गरेर आफूलाई के गर्दाखेरि उपयुक्त लाग्छ होइन, त्यो व्यवसाय छनौट गरेर चाहिँ त्यसमा व्यवस्थापन गरेर लाग्यो भने यता राजनीति पनि टिक्ने, समाजमा पनि अब निष्कलङ्क हुने, र आफू पनि अब आत्मनिर्भर र स्वावलम्बी बन्ने कुरालाई हामीले हेक्का राखेर अब चाहिँ राजनीति मात्रै सबै कुरा होइन, राजनीति समाजसेवा हो। तर आय आर्जनको लागि चाहिँ व्यवसाय कुनै न कुनै व्यवसाय गर्नुपर्छ है भन्ने कुरालाई मध्यनजर गर्नुपर्छ भनेर म युवाहरूलाई आह्वान गर्छु। त्यो सँगसँगै अहिले युवाहरूले तपाईँको यो शिक्षामा, मैले अघि भने नि, शिक्षामा यो व्यवस्थापन गरिएको छैन, तर राज्यले अहिले व्यवस्थापन गरिरहेको छ। व्यवसाय छनौट गरिसकेपछि उसलाई चाहिँ तपाईँको कम्तीमा त्यो सम्बन्धी सिपमूलक तालिम दिएर उसलाई अहिले कर्जाको पनि व्यवस्थापन गर्यो भने अबको युवा तपाईँको नेपालमै रहन्छन्, स्वदेशमै रहन्छन्। स्वदेशमै रह्यो भने यो अहिले हामीले अब उच्चारण गरिरहेको समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई साकार बनाउन सकिन्छ। अब अहिलेको परिवेशले, राजनीतिक घटनाक्रमलाई मैले जोडेँ यहाँलाई, यहाँ किनभने नेकपाको पृष्ठभूमिको भएकोले समृद्ध नेपाल, सुखी नेपाली हुनका लागि जुन नेकपाले बोकेको थियो, तर अहिले नेकपाको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि निराशाजनक छ। तपाईँहरू युवाहरूले कसरी लिनुभएको छ यसलाई? मैले चाहिँ अब तपाईँले निराशाजनक भन्नुभयो, म चाहिँ यसमा भनौँ आफूले गर्न सक्ने काम व्यवस्थापन गरेर गर्ने हो। निराशाजनक छैन पछिल्लो समयमा, म दाबीका साथ भन्न चाहन्छु। अब विकासक्रम तपाईँको सहरदेखि गाउँ-गाउँसम्म पुगेको छ, टोल-टोलमा पुगेको छ। अब एकैचोटि तपाईँको वात्तै जादुको भरमा तपाईँको विकास निर्माण हुँदैन। हेर्नुहोस्, एउटा रोडलाई, कच्ची रोडलाई पक्की बनाउनको लागि कम्तीमा 1 वर्षसम्म त्यसलाई होइन त्यो पेल्नुपर्ने हुन्छ, अनेकौँ व्यवस्थापन। मतलब नेकपालाई जनताले 5 वर्षसम्म चाहिँ राज्य सत्ता सञ्चालन गर्नु भनेर चाहिँ जिम्मेवारी दिएको थियो, त्यो विश्वास त जनताबाट गुमायो नि त पछिल्लो समय। जनताबाट गुमाए भन्दा पनि त्यो काम चाहिँ गर्न अब आफ्नै पार्टीभित्रबाट ठिक थियो। अहिलेको राजनीतिमा यस्तो अवस्था आउनु ठिक थियो? यो ठिक थिएन, बाध्यता थियो। बाध्यतात्मक परिस्थितिलाई अब सामना गर्दै जानुको विकल्प छैन। अब म के भन्छु भने, म फेरि पनि पछाडि फर्किन्छु। युवाहरू पहिलो कुरो त आफ्नो व्यवसायलाई व्यावसायिकीकरण गरेर आत्मनिर्भर हुनु पर्यो, र राजनीति भनेको भोलि हामीले गर्न सकिन्छ, र उमेर त्यो छिपिसकेपछि भोलि राजनीतिबाट फर्केर व्यवसाय गर्छु भन्दाखेरि त्यो भोलि समय बितिसकेको हुनसक्छ। त्यसले गर्दाखेरि पहिलो कुरो आफ्नो परिवारलाई व्यवस्थापन
गर्नु पर्यो। त्यस पछाडि राजनीति भनेको म अघि पनि भन्दैछु समाजसेवा हो। त्यसपछि समाजसेवामा लाग्ने हो र त्यसको लागि चाहिँ अहिले जति पनि यो अहिलेको नेपाल सरकारले सरकारलाई भनौँ राज्यलाई उन्नति र समृद्धितिर दोहोऱ्याउनको लागि जुन कोरेको एउटा दिशा छ त्यसमा लाग्यौँ भने त्यसलाई सम्पन्न गऱ्यौँ भन्ने सम्भावना छ र त्यो लक्ष्यमा पुग्छौँ हामी। मैले जोडेको नेकपाको राजनीतिक घटनाक्रमलाई फेरि पनि जोड्न चाहन्छु। युवाहरूले खास गरी अब जुन रूपमा चाहिँ आशा अपेक्षा गरिएको थियो, पछिल्लो समय नेकपाको युवाहरू पनि अन्यलमा छन्। कता जाने, के गर्ने, कुन राजनीतिक धारलाई पहिलाउने, कसो गर्ने भन्ने राजनीतिमा अन्यलग्रस्त भएको अवस्था छ। अब यो अवस्थामा युवाहरूको भूमिका नेताहरूलाई सही लाइनमा ल्याउनको लागि कस्तो हुनुपर्छ? अब यसको लागि चाहिँ तपाईँको अब युवाहरूले नेताहरूलाई ट्र्याकमा ल्याउनुभन्दा पनि अहिलेसम्म चाहिँ नेता जता जता अब लागे त्यता त्यता अलिकति नजिकका नेताहरूलाई मात्रै गरेर हामी पछि लागु भनौँ भएको अवस्था देखिन्छ। तर म चाहिँ के भन्छु भने जसले समृद्ध नेपालको सपना देखेको छ उसले देखेको बाहेक अन्य नेतृत्व चेन्ज भयो भने पनि त्यो पुरा हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो पुरा हुनको लागि त्यही नेतृत्वलाई अवसर दिनुपर्छ भन्ने हो। जस्तै अब मैले भन्न खोजेको कुरा चाहिँ के भने पछिल्लो समयमा पहिलो चरण केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय युवा परिषद गठन गर्यो र आम युवाहरूलाई अवसर दिने गरेको एउटा राष्ट्रिय युवा परिषद गठन गर्यो र कार्यक्रम अगाडि बढायो। तर त्यो बिचमा तुइयो। त्यो कार्यक्रम अब गर्न नपाइकन उहाँले सरकार छोड्नु पर्यो। पछिल्लो समयमा फेरि उहाँ अब आम जनताले विश्वास गरेर अब निर्वाचित गरे र प्रधानमन्त्रीको रूपमा फेरि आउनुभयो र फेरि युवाहरू सँगसँगै अब मुलुकको आम विकासको लागि उहाँ लाग्नुभयो र एउटा अडान राखेर अगाडि लाग्नुभयो। त्यसलाई अब सहयोग गरेको भए यो गति हुँदैन थियो, उहाँलाई सहयोग गर्नु पर्थ्यो। किनभने कति कारणले गर्नु पर्थ्यो भन्दाखेरि तपाईँको यो उहाँले अब थुप्रै कामहरू उहाँको समयमा थुप्रै कामहरू भएको छ। जस्तै तपाईँको अब हिजो नगरिएका कामहरू सन् 2010सम्ममा कति 4,900 वर्ग किलोमिटर मात्रै बाटो पिच भएको थियो भने अहिले पछिल्लो समय उहाँ आइसकेपछि 4,300 वर्ग किलोमिटर बाटो पनि पिच बनेको छ। तपाईँको 6 लेन 4 लेन 3 लेन आदि बाटोहरू निर्माण भएको छ। तपाईँको भर्खरै मात्रै 390 कति स्थानीय तहमा स्वास्थ्य अस्पतालहरूको शिलान्यास भएको छ। शिक्षा क्षेत्रमा अलिकति परिवर्तन गर्ने हिसाबले काम भएको छ। धरहरा निर्माण हुँदैछ। तपाईँको हिजो त्यतिकै रहेको दरबार हाई स्कुललाई भनौँ परिचय पाउने गरी अब निर्माण गरिएको छ। त्यस्तै गरेर रानी पोखरी लगायतका अब त्यस पछाडि सँगसँगै तपाईँको हिजो पृथ्वीनारायण शाह र जङ्गबहादुर जवरा पछाडि चाहिँ उहाँले भनौँ हिम्मत गरेर कम्तीमा हाम्रो नेपालको नक्सा अब यो चुचो अब कालापानी लिपुलेक लिम्पियाधुरा चाहिँ हाम्रो हो भनेर उहाँले नक्सामा समेट्नुभयो र त्यो अब नक्सा सँगसँगै अब भूमि फिर्ता तर यति तपाईँले बयान गरिरहँदाखेरि नेपालको राजनीतिमा कालो दिन ल्याउने त प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर सर्वत्र विरोध भइरहेछ। यहाँ आगो बल्न थालिसकेको छ मुलुकमा। यस्तो अब तपाईँले सर्वेक्षण गरेर हेर्दाखेरि हुन्छ आगो बाल्नेहरूको सङ्ख्या प्रतिशत तपाईँको 770 को छ भने तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा 5040 को सङ्ख्यामा छ। एउटा सामान्य सामाजिक सञ्जालमा मतलब अहिलेको परिवेशमा यो राजनीतिक हिसाबले जो अब केपी ओलीलाई मन पराउँदैनन् उनीहरू अब आन्दोलन गर्न उद्धित छन्। तर अन्य सर्वसाधारण जनता चाहिँ तपाईँको केपी ओली पक्षमै छन् भन्ने कुरा चाहिँ प्रष्ट छ। त्यसले गर्दाखेरि उहाँलाई नै हामीले अलिकति उहाँको मूलधारलाई हामीले सपोर्ट गरेर जानुपर्छ भनेर युवाहरूलाई म आह्वान गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य चरणमा आइसकेका छौँ। यहाँ एचके एभेङ एग्रिकल्चर एन्ड रिसर्च प्रणालीको अध्यक्ष समेत हुनुहुन्छ। यसले चाहिँ के गर्छ? यसले चाहिँ अब मैले अघि नै भने यो जति पनि स्वरोजगार कृषि सहकारी संस्थाले गर्ने गतिविधि सँगसँगै जोडिएर अलिकति त्योभन्दा अगाडि झन्डै 1 वर्ष अगाडि नै मैले यसलाई गठन गरे हो। र यसले चाहिँ तपाईँको जुन मेरो ताप्लेजुङ जन्मथलो त्यहाँ चाहिँ अब खेर गइरहेको जग्गा जमिनलाई सदुपयोग गर्ने गरी त्यहाँ चाहिँ के उत्पादन हुन सक्छ त। हिजो अलैँची थियो हामीसँग, रुखपातहरू थिए, अन्न बालीहरू हामी उत्पादन गर्थ्यौँ। त्यो भनेको परम्परागत हिसाबले मात्रै उत्पादन गरिरहेका थियौँ। तर मैले चाहिँ यो 4 वर्ष राष्ट्रिय युवा परिषदको सुनसरी जिल्लाको अध्यक्ष भएर मैले चाहिँ अनुभव गरेको के हो भने अब ती परम्परागत कृषिलाई चाहिँ त्यागेर आधुनिक कृषिमा जानुपर्छ भन्ने हिसाबले चाहिँ अब त्यहाँ चाहिँ जडीबुटी तपाईँको प्याकेजिङ भण्डारण सँगसँगै तपाईँको अहिले नौलो हिसाबले अलैँचीको विकल्पमा किवी खेती, जुन अब यो चाहिँ एकदम अब महत्त्वपूर्ण र एकदमै मिठो फल हैन, किवी यो अब फलको राजा पनि भन्दा रहेछन्। यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर भनौँ व्यवसाय र अब उपभोक्ताहरूमा पुर्याउने, त्यो सँगसँगै अब त्यसलाई चाहिँ प्रशोधन भण्डारण गरेर भोलि मुलुकमै अब हामी चाहिँ बाहिरदेखि धेरै अब महँगा रक्सीहरू ल्याउँछौँ, वाइनहरू ल्याउँछौँ हैन, जुसहरू ल्याउँछौँ। ती जुस वाइन अब रक्सी चाहिँ त्यसैबाट चाहिँ बनाउनु पर्छ र अन्य जग्गा जमिनमा चाहिँ आधुनिक ढङ्गले जस्तै खुला आकाश मुनि अब बेमौसमी खेती गर्दाखेरि अब पानीको अभावले गर्दाखेरि त्यो हुन सकेन भने त्यसले चाहिँ अलिकति टनेला र मल्चिङ बनाएर अब व्यवस्थित ढङ्गले खेती गऱ्यौँ भने आधुनिक कृषि परियोजना अन्तर्गत हामीले काम गऱ्यौँ भने थोरै जग्गा जमिनमा पनि धेरै उत्पादन गर्न सक्छौँ। त्यतातिर अब हर्क चाहिँ एभेङ कृषि व्यवसायमै मात्रै जाने कि राजनीतिमा पनि फड्को मार्ने के सोच्नु भएको छ? होइन, राजनीतिमा यस्तो हो, आवश्यकता अनुसार पार्टीले मलाई जिम्मेवारी दियो भने जुनसुकै जिम्मेवारी पनि म वहन गर्न तयार छु। त्यो सँगसँगै अब व्यवसाय त मैले अघि नै भनिसकेँ, व्यवसाय मेरो अब नसामा अब जोडिएको छ। यो बेगर त नहुने रहेछ, किनभने यो बेगर यसरी आत्मनिर्भर हुन सकिनँ भने त भोलि म राजनीति गरेर समाजसेवा गर्न सक्दिनँ। त्यसले गर्दाखेरि भोको पेटले समाजसेवा हुन नसक्दो रहेछ। जसले जस्तो सुकै कुरा गरे पनि भोको पेटले समाजसेवा गर्न सक्दैन। त्यसैले पहिलो कुरो म अगाउनु पर्यो, म अगाउनुको लागि आफैले व्यवसाय गर्नु पर्यो, उत्पादन गर्नु पर्यो र आत्मनिर्भर हुनु पर्यो। अब अन्त्यमा भनिदिनुहोस्, तपाईँ प्रदेश 1 का युवाहरूलाई, बेरोजगार युवाहरूलाई चाहिँ कृषिको माध्यमबाट स्वरोजगार बनाउने अभियानमा लाग्दै हुनुहुन्छ। तपाईँहरूको यो अभियानमा कहाँ कसरी त्यस्ता युवाहरूले सम्पर्क गर्ने, कसरी जोडिने तपाईँहरूसम्म? यसको अब सम्पर्क कार्यालय हामीले अब भनौँ धरानमा राखेका छौँ, यसको प्रमुख सम्पर्क कार्यालय, र यसको ब्रान्चहरू बिस्तारै अब अहिले चाहिँ तत्काललाई सुनसरीको धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका र बराह क्षेत्र नगरपालिकालाई मध्यनजर गरेर कार्यक्षेत्रको रूपमा अहिले हामीले सुरुवात गरेका छौँ। र यसको लागि अहिले अब भर्खर सुरुवात हो। तपाईँले अलिकति अप्ठ्यारो क्वेसन अब सोध्नुभयो, तर हामीले टेलिफोन र अब इमेल आइडीहरू र यसको अब विकास गर्नको लागि यो बुकलेटहरू हामीले तयार गरिरहेका छौँ। सम्पर्क हामीमा अहिले भनौँ अहिले 193 जना सेयर सदस्यहरू हामी छौँ। उहाँहरूको सम्पर्कको माध्यमबाट विभिन्न कृषि व्यवसायमा जोडिएका युवाहरूलाई हामी जोड्न चाहन्छौँ र उहाँले सम्पर्क गरेर आउन सक्नुहुनेछ। र यो चाहिँ यो वर्ष हामीले कम्तीमा 800 जना सेयर सदस्य बनाउने, त्यसको लागि 80,000 किता बिक्री गर्ने, 80 लाखको न्यूनतम 80 लाखको कारोबार गर्ने, अर्को वर्ष 960 96 लाखको कारोबार, त्यसै गरेर अर्को वर्ष 1152 हैन 1 करोड 12 लाखको कारोबार, त्यसै गरेर अर्को वर्ष चाहिँ 1500 सेयर सदस्यहरूलाई बढाउँदै तपाईँको
फेरि यसको समस्या चाहिँ कस्तो भने पहिलो अब धरानदेखि जोडिएको अन्य गाउँपालिका नगरपालिका हुँदै मात्रै जाने हुँदाखेरि 4 वर्षमा आम तपाईँको प्रदेशभरि अब यसको शाखा कार्यालयहरू खडा गर्ने गरेको योजना बनाएर अगाडि बढेका छौँ। त्यो मार्फत चाहिँ सबै कृषिसँग जुन झुकाव राख्ने युवाहरू आउन सक्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। हस्, यहाँले औजार टिभीको यो विशेष कुराकानीमा महत्त्वपूर्ण समय अनि आफ्नो संस्थाको विषयमा जानकारी दिनुभयो। यहाँलाई धन्यवाद छ। विशेष धन्यवाद यहाँलाई पनि र विशेष गरेर औजार टिभीलाई मेरो आफ्नो समय अब लिनुभएकोमा र आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा विशेष धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो औजार टिभीको यो विशेष कुराकानीमा हामीसँग कुराकानी गर्नुहुँदै हरकत जङ एबेङ स्वरोजगार कृषि सहकारी संस्था लिमिटेड 1 नम्बर प्रदेशका अध्यक्ष समेत रहनुभएको व्यक्तित्वसँग रहेर कुराकानी गऱ्यौँ। अब भने कार्यक्रमबाट क्यामेराम्यान रुद्र घिमिरे सहित म कार्यक्रम प्रस्तोता रणध्वज लुहार पनि बिदा माग्छु। नमस्कार।